नेदरल्यान्ड्सले हामीलाई औकात देखाइदिएको छ। 8 वटा गेम लगातार भइसक्यो जहाँ चाहिँ हामीले अवेमा एउटै गेम जित्न सकेको छैनौं। अब हामीले गेम कहाँ हार्यौं भन्दा त्यही पुरानै कमी कमजोरीहरू हुन्। अब ओपनिङ पार्टनरशिप राम्रो जम्न सकेन, त्यसपछि हामीले अब मिडल अर्डरमा स्ट्राइक रोटेट गर्न सकेनौं भने अन्त्यमा हामीले फिनिशिङ पनि गर्न सकेनौं र रेगुलर ब्याटिङ कोल्याप्स जे पहिले हुँदै आएको छ यो गेममा पनि त्यही नै हुँदै आएको हो। अब हामीले एक्सेप्ट चाहिँ गर्नै पर्ने हुन्छ कि हामी राम्रो ओडीआई टिम चाहिँ कुनै पनि हिसाबले होइन। अब हामीले लगातार 8 वटा गेम अवेमा हार्नु भने कुनै मजाक पनि होइन र जबसम्म हामीले यो कुरा एक्सेप्ट गर्दैनौं कि हामी राम्रो ओडीआई टोली होइनौं भनेर तबसम्म चाहिँ इम्प्रुभमेन्ट हुँदा निकै गाह्रो देखिन्छ। अब हामीले वर्ल्ड कप क्वालिफायर्सका लागि खेल्नु भन्दा पनि ओडीआई स्ट्याटस बचाउनको लागि खेल्नुपर्ने हुन्छ, जसमा हामीसँग अब 4 खेल बाँकी रहेको छ। यो खेल चाहिँ अब ओमानमा हुनेवाला छ र 2टा खेल ओमानसँगै हुन्छ भने 2टा खेल क्यानाडासँग हुन्छ र क्यानाडासँग खेल चाहिँ अझ इम्पोर्टेन्ट हुन्छ किनभने क्यानाडा 7औं स्थानमा रहेको छ भने हामी अब 6औं स्थानमा रहेको छौं। सो यो हिसाबले हेर्ने हो भने हामीले लगभग 3टा खेलमा नतिजा निकाल्न सक्यौं भने चाहिँ हामीले लगभग ओडीआई स्ट्याटस बचाउने छौं र यो चाहिँ हाम्रो लागि एउटा सुनौलो अवसर पनि हो किनभने ओमानमा गेम हुन गइरहेको छ र ओमानमा चाहिँ सब कन्टिनेन्ट टाइपको विकेट रहेको छ, जसले गर्दा चाहिँ नेपाली क्रिकेट टिमलाई फाइदा हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। अब बिइङ अ नेपाली क्रिकेट फ्यान अब माया त उति नै लागेको छ, अब आश पनि अब उति नै लाग्छ नै नेपाली क्रिकेट टिमबाट, किनकि अब माया नहुने भएको भए नेपाली क्रिकेट टिमको हारको यति धेरै चर्चा त हुँदैन थियो होला नि त। अब मन त त्योसँग मात्रै दुख्छ जसको माया पनि लाग्छ। नेपाली क्रिकेट टिम मेक अस प्राउड।